दर्शक बिन यतिखेर हामी पल शाह विशेष कुराकानीहरू गरिरहेका छौँ, लगातार रूपमा पल शाहको विषयमा कुराहरू उठाइरहेका छौँ र यो बिचमा नाबालिग गायिकाले आफ्नो बयान पनि फेरिसकेको समाचारहरू बाहिरिसकेको छ। यो विषयमा हामीले कुराकानी उठाइरहेका छौँ। गैराती मात्रै पल शाहको विषयमा दुर्गेश थापाको समेत बयान दिएको थियो। उनले आफूले त्यस्तो पल शाह विरुद्ध अभिव्यक्ति नदिएको जानकारी हामीले पाइरहेका छौँ र यो विषयमा हामी थप कुराकानी गर्दैछौँ। थप कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ शेखरजङ रायमाझीजी। उहाँलाई यो घटनामा प्रत्यक्ष रूपमा धेरै जोडिराख्नु भएको र उहाँलाई यो विषयमा धेरै जानकारी भएकोले पनि हामीले उहाँलाई जोडिरहेका छौँ। स्वागत छ यहाँलाई। धन्यवाद, नमस्ते। के छ, तपाईँले थप अपडेट केही पाउनु भएको छ यो घटनाको बारेमा? ठिक हो, अब केटीको बयान, ती नाबालिकाको बयान पुनः बयान भयो अदालत समक्ष। त्यसपछि उहाँको बुवाले पनि बयान गर्नुभयो र अहिले त दुर्गेश थापाको पनि बयान लिइसकेको अवस्था हो। मैले यहाँहरूलाई सुरुदेखि के भनेको थिएँ भने यो घटना जो एउटा चाहिँ बढाइ चढाइ एउटा वृहत रूपमा समाजमा अहिले प्रभाव पारिरहेको थियो नि, यो एउटा बलात्कारको घटना नभएर यो सिम्पली एउटा लभ स्टोरी हो भनेर म भनिरहेको थिएँ र त्यो कुरो करिब करिब चाहिँ प्रमाणित हुने अवस्था म देखिरहेको छु। र यसमा सबभन्दा ठुलो कुरो के छ भनौँला भने हामीका सेक्सलाई जसरी लिनुपर्ने हो त्यसरी लिन्न। सेक्सलाई अब हामीका यहाँ कुण्ठाको रूपमा हेरिन्छ, बुझ्नु भएन, यसलाई स्क्यान्डलको रूपमा बनिन्छ, के अरे गरिन्छ र समाज चाहिँ ज्यादै पिछडिएको अविकसित भएको हुनाले काम नभएपछि, बुझ्नु भएन, रोजगारी नभएपछि धेरै बेरोजगारहरूको चाहिँ को अवस्था भइसकेपछि अब चाहिँ तपाईँको चाहिँ त्यो ध्यान मानिसको दिमाग कता डाइभर्ट हुने त भन्दाखेरि सेक्सतिर बढी डाइभर्ट भएको हुनाले यसलाई ठुलो स्क्यान्डल बनाइएको थियो। विदेशमा हो भने यस्तो घटनाहरू सामान्य हुन्, बुझ्नु भएन। आजकल त तपाईँको मैले अस्ति भर्खर एउटा हेरेको थिएँ कि पश्चिमा जगतमा अमेरिकातिर तपाईँको चाहिँ 13 वर्षको उमेरमा केटीको चाहिँ भर्जिनिटी 50% चाहिँ 13 वर्षको उमेरमा नै तपाईँको चाहिँ भर्जिनिटी चाहिँ भइसकेको हुन्छ। त्यसपछि 17 वर्षको उमेरमा त तपाईँको चाहिँ करिब करिब 90% भनेको छ। अब हाम्रो कानुनले 18 वर्षसम्मलाई नाबालक भनेको छ, 17 वर्षको उमेरसम्ममा अमेरिकामा भर्जिनिटी तपाईँको चाहिँ रहँदैन, 90% भर्जिनिटी रहँदैन भनेर चाहिँ त्यो सर्वेक्षणले देखाइरहेको छ भने तपाईँको 18 वर्षकोमा चाहिँ नाबालिका भनेर र नाबालिकालाई फकाउनु ललाउनु पनि बलात्कार हो भनेर जुन व्याख्या गरिएको छ यो कानुनै तपाईँको चाहिँ ज्यादै तपाईँको चाहिँ मतलब अमिल्दो ज्यादै तपाईँको चाहिँ ड्रामेटिक टाइपको चाहिँ कानुन छ र यो कानुनमा संशोधन हुनुपर्छ भन्ने मेरो भनाइ छ एकातिर। अब यहाँले बयानको कुरा सोध्नुभयो है, अब यो एउटा कस्तो थियो भन्नु होला भने मैले दुईवटा किसिमले यसलाई हेरेको थिएँ। एउटा केटीप्रति चाहिँ एक किसिमको मान्छेहरूको सहानुभूति थियो कि बालिका बलात्कृत भई नाबालिग बलात्कृत भई हँ त्यसका पलसाल हुँदैसम्मको चाहिँ सजाय दिनुपर्छ, त्यस कारण यो केसमा छोड्नु हुँदैन हँ यसमा चाहिँ तपाईँको चाहिँ एकदमै तपाईँको चाहिँ एउटा के भन्नु होला भने पल शाहलाई जसरी हुन्छ सिद्ध हुनुपर्छ भन्ने एउटा मनस्थिति थियो र जुन यो आधुनिक मोडर्न तपाईँको चाहिँ नारी अधिकारका कुरा गर्ने या केही चाहिँ तपाईँका चाहिँ आफूलाई निकै चर्चित पनि बनाइरहेका छन् त्यस्ताका किसिमका महिलाहरू छन् त्यो उनीहरूको चाहिँ उद्देश्य उनीहरूलाई के थियो भने यो एउटा चाहिँ तपाईँको चाहिँ बहाना भएको थियो, यो बहानामा सिद्ध्याइदिने, बुझ्नु भएन, र उनीहरू यो नाबालिकाको हक हितमा बोलेको भनेर आफूलाई समाजमा चाहिँ तपाईँको चाहिँ प्रस्तुत गर्ने र आफूलाई के नहुँ भनेर चाहिँ अगाडि बढाउने एउटा मनोवृत्ति थियो, त्यो मनोवृत्तिले काम गरिरहेको थियो। तर त्यो मनोवृत्तिले चाहिँ नाबालकलाई फाइदाभन्दा बेफाइदा भएको थियो किनभने उनी एउटा राम्रो कलाकार थिइन्, सेलिब्रिटी थिइन्, विकी कलाकार थिइन्, उनको राम्रो आम्दानी थियो, समाजमा उसको प्रतिष्ठा थियो र त्यतिको प्रतिष्ठा र आर्जित गरिसकेका मान्छेले जिन्दगी यापन त बडा शानदार किसिमले गर्न सक्छ नि, जसले 5-10 लाख रुपियाँ उनले नै भनिरहेका छन् मामुली अहिले नै सुरुवातमै
होइन त्यति राम्रो भगवानले चाहिँ स्वर दिएको छ भन्दै त्यसलाई चाहिँ तपाईको व्यवसायीकरण गरेर त्यसलाई अझै परिष्कृत गरेर अगाडि बढ्दाखेरि उनको त तपाईको प्रगतिको त अपार सम्भावना थियो नि बुझ्नुभएन त्यो सम्बन्धलाई छतबिछत बनाएर बुझ्नुभएन त बर्बाद भइस है तेरो भर्जिनिटी खत्म भइसकेपछि त अब काम लागिनस् तँलाई कसैले अब तपाईको मान्छे गन्दैन हैन तेरो चाहिँ अब तेरो पोजिसन डिकेट डाउन भयो त चाहिँ अब एकदम समाजमा त फेलियर भइस भनेर आत्महत्या गर्न पर्ने सम अवस्थामा पुर्याए हेर्नुस् है त्यो त नारी अधिकारको लागि बोलियो कि नारी एउटा नाबालिकाकोलाई चाहिँ बर्बाद गर्ने काम हो त झन् डिप्रेसनमा पुर्याउने काम हो यस किसिमको चाहिँ यहाँ चाहिँ नारी तपाईँको चाहिँ नारीका पक्षमा बोल्ने खालका यस किसिमका चाहिँ अभियन्ताहरू छन् बुझ्नु भएन त्यो उनीहरूले आफूलाई भयङ्कर थाहा छ जबकि तिनै तपाईँको तिनैलाई नै अब हामीले एउटा पाठ पढाउनु पर्ने अवस्था छ तिनलाई पनि यौनको विषयमा यौन भनेको के हो यौनलाई कसरी बुझ्ने आजको समाजमा यौनको स्तर कहाँ छ हाम्रो अविकसित समाजमा कहाँ छ आधुनिक समाजमा कहाँ छ र यसलाई चाहिँ कसरी लिँदाखेरि चाहिँ समाजलाई चाहिँ अगाडि प्रोग्रेसिभ बनाउन सजिलो हुन्छ भन्ने विषयमा ती महिलाहरूलाई चाहिँ प्रशिक्षण गर्नुपर्छ जो यो विषयमा नारी अधिकार भन्दै पलसाला फसाउने उद्यममा लागेका थिए एउटा म त्यो देख्दछु भनेदेखि अर्कोतिर तपाईँको चाहिँ एउटा राम्रो कलाकार बुझ्नु भएन ठिक छ संसारकै भयो होला तर बलजप्ती गरेको त कहीँ पनि देखिँदैन बुझ्नु भएन उनीहरू चाहिँ कार्यक्रम गरिरहेको छन् वर्ष दिन अगाडि पनि भइरहेको छ वर्ष दिन पछाडि पनि भइरहेको छ होइन कलाकार भइरहेको छन् दुईजना खुस छन् होइन अब पल शाहको चाहिँ तपाईँको चाहिँ स्टारडमले उसलाई पनि मद्दत गरिरहेको थियो किनभने भिजुअलमा त पल शाहसँग उनी डान्सिङ गर्थिन् त्यसले उनलाई चाहिँ आफूलाई चाहिँ डेभलप गर्न चाहिँ त्यो उनको स्टारडमले तपाईँलाई फाइदा पुऱ्याइरहेको थियो भनेदेखि त्यति राम्रो उनले एउटा चान्स पनि पाइरहेको थिइन् र जहाँसम्म उनीहरूको मन मिलेन भने उनीहरू अलग हुन सक्छन् मन मिल्यो भनेदेखि जोडिन पनि सक्छन् र अझै मैले त्यो एउटा सुझाव पनि दिएको थिएँ यो तपाईँको चाहिँ त्यो बहिनीलाई चाहिँ त्यो नानीलाई चाहिँ त्यो आक्रोशतिर लगेर त्यो तपाईँको चाहिँ ड्यामेज हुनतिर जानुभन्दा बरु चाहिँ हामीहरू जस्तो मान्छेहरूले चाहिँ पललाई कन्भिन्स गरेर दुईजनालाई चाहिँ जोड्ने काम गरौँ न होइन त्यसले त एउटा दुइटा एउटा गीतको एउटा सिङ्गरको पनि एउटा आर्टिस्टको पनि दुइटैले चाहिँ एउटा चाहिँ राष्ट्रलाई चाहिँ केही दिन सक्छन् नि त्यस कारण हामीले त त्यो तर्फ जोड दिनुपर्छ भनेर मैले जुन भनेको थिएँ त्यो कुरो चाहिँ करिब करिब अब सत्यको नजिक आइरहेको म देख्दछु तर अब एउटा भनौँ न जुन हिसाबले बदनाम भए दुर्गेश यो घटनामा अहिले फेरि उनले चाहिँ पल शाहको विरुद्धमा त्यस्तो आवाजहरू नउठाएको भनेर देखिरहेको छ अथवा पल शाह जेल जाँदा म रोएँ भनिरहेका छन् उनी पल शाहलाई भेट्न गएँ भनेर भनिरहेका छन् अब यी सब कुराहरूले चाहिँ एउटा दुईवटा कलाकारलाई मात्रै होइन यहाँ धेरैकोलाई चाहिँ असर पारिरहेको देखिएको छ नि होइन तर अहिले पछिल्लो समय बयानका क्रममा चाहिँ उनले हुन त अडियोमा अलिकति योजनाबद्ध तरिकाले उनलाई चाहिँ पललाई चाहिँ सिद्ध्याउने खालका योजनाहरू आएको भन्ने कुराहरू आइराख्दाखेरि त्यो अडियोहरू सुनिराख्दाखेरि तर पछिल्लो समय चाहिँ अलिकति दुर्गेशको विपक्ष नभएको हो कि दुर्गेश कतै अब मेरो क्यारियर सिद्धियो भन्ने डरले गरेको हो कि अथवा साँच्चै उनी दुर्गेशकै पक्षमा लागेका हुन् कि मतलब पलकै पक्षमा लागेका हुन् कि के हो अलिकति यो बुझ्न सकिएला अब दुर्गेश थापाको पृष्ठभूमि म त्यति राम्रो देख्दिनँ उनका जुन क्रिएसनहरू छ नि त्यो पनि अलिकति चाहिँ भड्किलो समाजमा नमिल्दो होइन एउटा अपाची प्रकारको चाहिँ उनको देखिन्छ र उनलाई अलिकति नकारात्मक तरिकाले अगाडि बढ्दाखेरि पनि केही आम्दानीहरू भइसकेपछि उनमा एउटा उन्माद होइन एउटा चाहिँ अर्का अनि त्यो पल शाहको स्टारडम माथिको चाहिँ एउटा तपाईँको चाहिँ ईर्ष्या डाह उनमा चाहिँ कता कता लुकेको देखिन्थ्यो र उसले मौका पाउने बित्तिकै त्यो चिजलाई चाहिँ उसले इस्तेमाल गरेर उनले त्यो बहिनीलाई चाहिँ एकदम नजिकको बनाएर उनलाई यस्तो चाहिँ हेर तिमी बर्बाद हुन्छौ तिमीले चाहिँ यसलाई समातेरै गर्नुपर्छ यसलाई चाहिँ यसो नगरिकन हुँदैन भनेर चाहिँ तपाईँको चाहिँ उनलाई चाहिँ किन उनको त अहिलेको बयानमा पनि मलाई चाहिँ मान्छेहरूले चाहिँ ऊ गरेका हुन् मतलब उक्साएका हुन् भनेर अहिले पनि बयान दिएकी छिन् त्यो कुरामा त उनी पछि हटेकै छैनन् त्यसरी त्यो कुरा उनले गरेकै हुन् तर नेपाली समाजमा पल शाहको स्टारडम उनको लोकप्रियता र न्यायको आँखाले र हेर्दाखेरि धेरै मान्छे पल शाहको पक्षमा एउटा समाज
ठुलो तपका तर उनको पक्षमा गइसकेपछि बल शाहको भविष्यमाथि खतरा भयो हैन उनको अलिअलि जो चलेको छ नि त्यो पनि बर्बादीतिर जाने भयो र उनलाई अब यो समाजमा चाहिँ निर्वाह गर्न अब मुश्किल पर्छ भनिसकेपछि उनले चाहिँ आफ्नो एउटा के भन्छ त्यसलाई भन्छ सेफ ल्यान्डिङ भन्छ नि सेफ ल्यान्डिङको लागि उनी यो बाटोमा आएका हुन् तर अब सेफ ल्यान्डिङकै आए पनि हामीले उनलाई क्षमा दिनुपर्छ उनलाई किनभने हाम्रो त तपाईँको अघि मैले पहिला पनि उदाहरण दिने गरेको छु कि रत्नाकर डाकु पनि वाल्मीकि भएको समाज हो त्यसकारण चाहिँ दुर्गेश थापा पनि तपाईँको चाहिँ क्षमा याचना गर्छन् उनी सही ट्र्याकमा आउँछन् होइन र सकारात्मक बन्छन् भने उनलाई पनि क्षमा दिनुपर्छ र तपाईँको चाहिँ अब तपाईँको चाहिँ यो जुन जसलाई पनि जुन बलात्कार भन्ने जुन एक्चुअल बलात्कार छ त्यो बलात्कारलाई चाहिँ बलात्कारीहरू चाहिँ छुट्ने जो चाहिँ तपाईँको बलात्कार नभएकाहरू छन् तिनीहरूलाई बलात्कारमा जाने जुन यो प्रबन्ध छ नि हाम्रो यो प्रबन्ध चाहिँ यो प्रबन्ध चाहिँ खतरनाक छ यसले भोलि पनि धेरै इमान्दार असल नैतिकवान मान्छेहरूलाई त्यो कानुनले पिरोल्न सक्छ भनेदेखि तपाईँको चाहिँ समाज पनि एउटा चाहिँ सही ट्र्याकमा नगएर एउटा चाहिँ यस्ता किसिमका कानुनहरूले यस विकृतिपूर्ण कानुनहरूले समाजलाई गलत बाटोमा डोराउन सक्छ त्यसो भए अहिले जुन बयान आयो नाबालिकाको बयान आयो त्यसपछि उनका मातापिताको बयान आयो त्यसपछि लगत्तै दुर्गेशको पनि बयान आयो त्यसले पल शाहलाई कतै कतै फाइदा चाहिँ पुगेको होइन पल शाहलाई चाहिँ होइन जरुर पुग्छ नि बलात्कार गरेको मलाई मेरो चाहिँ तपाईँको चाहिँ भर्ती नीति तोडेको भनेर आरोप लगाउनु र संसर्ग गऱ्यो जबरजस्ती भनेर आरोप लगाउनु र त्यो होइन संसर्ग भएको थिएन भन्नेको बिचमा त अन्तर छ त्यसमा त यो त सुन्नु यो त आई विटनेसको कुरा होइन नि तपाईँको कुनै दुईवटा प्राणीहरू एउटा कोठाभित्र गर्छन् भने प्रायः त्यो देखिँदैन हेर्नुहोस् कसैले पनि देख्दैन नि यो त दुईजनाको बयान हो त्यसमा तपाईँको चाहिँ केटीको बयानमा तपाईँको चाहिँ होइन अब संसर्ग गरे होइन मलाई उक्साएर चाहिँ भनेपछि नाबालिगलाई त उक्साउनु स लडल फकाउने उक्साउने भन्ने त नाबालकलाई नै हो नाबालक भनिसकेपछि अब मलाई उक्सायो भनिसकेपछि त्यो कुरा त पत्तो नै पऱ्यो त्यस कारण चाहिँ बरु उक्स्याउने को हो होइन त्यसलाई त्यतातिर अनुसन्धान गरेर किनभने यो किसिमको विकृति समाजमा आउनु भएन नि त्यस कारण त्यो किसिमको चाहिँ गल्ती अरूले पनि नगरून् सबै को को हुन्छ त्यो तपाईँ हामीले लगभग जानेकै छौँ उनीहरूलाई सामान्य चाहिँ तपाईँको चाहिँ पनिसमेन्ट भन्छु म चाहिँ सामान्य पनिसमेन्ट चाहिँ गरेर यस किसिमको चाहिँ समाजमा तपाईँको चाहिँ गलत किसिमले चाहिँ प्रभाव नपरोस् भन्नको लागि गर्ने म देख्दछु र बयान नै महत्त्वपूर्ण हुन्छ बयानकै आधारमा अब पल शाह चाँडै बाहिर आउँदैछन् आउनुपर्छ पल शाह जस्तो मान्छे चाँडै आउनुपर्छ र उनले जुन एउटा चाहिँ नेपाली समाजलाई जुन एउटा मनोरञ्जनको रूपले चाहिँ जुन योगदान दिइरहेका थिए त्यो अझै चाहिँ अझै सक्रियतापूर्वक अझै मिहिनेत गरेर उनले चाहिँ आफ्नो प्रतिभा देखाउन् र नेपाली समाजलाई एउटा रोमाञ्चक बनाउन् भन्ने मेरो सद्भावना छ तर कहिलेकाहीँ बयान फेरिए पनि अदालत अथवा न्यायमूर्तिको निर्णय अथवा अन्तिम फैसला नै ले नै प्रभाव पार्छ कहिलेकाहीँ बयान फेरिए पनि जस्तो आरोपीले चाहिँ न्याय नपाउन सक्छ अथवा उनले चाहिँ उनी थुनामा रहन सक्छन् उनको प्रमाणहरू त्यही विरुद्ध जुट्यो भने उनी जेल जान सक्छन् भन्ने खालका कुराहरू पनि छन् नि त बयान फेर्दैमा के हुन्छ राम्रो कुरा तपाईँको चाहिँ न्यायमूर्तिहरूलाई केही विवेकीय अधिकार हुन्छ बुझ्नु भएन त्यस कारण उहाँहरूलाई हामी लर्ड श्रीमान होइन सम्मानित अदालत सम्मानित न्यायाधीश भन्छौँ त्यस कारण कानुनको किताबमा के लेखिएको छ त्योभन्दा पनि अझै सच्चाइको र न्यायको पक्षमा न्यायमूर्तिहरूले योगदान दिनुपर्छ भन्ने एउटा कहावत नै छ एउटा प्रचलनै छ त्यो भए हुनाले ठ्याक्कै त्यहाँनिर चाहिँ त्यो अधिकार न्यायाधीशलाई भए पनि बयान दिएकै आधारमा नटेकेर चाहिँ अरू ठाउँमा अरू क्षेत्रमा चाहिँ फैलिने उहाँलाई चाहिँ अधिकार भए पनि त्यो क्षेत्र भए पनि न्यायाधीशहरूले विवेक पुर्याउँछन् र यो केसमा चाहिँ न्यायमूर्तिहरूले विवेक पुर्याएर एउटा नेपाली समाजलाई योगदान दिनुहुनेछ भन्ने मैले ठान्दछु त्यसमा पल शाह पनि लाभान्वित हुनेछन् भने त्यो बालिका नाबालिकाको भविष्यमा पनि त्यसले सघाउ पुर्याउनेछ उनको त्यो उनलाई अब हामीले यस्ता यो यस्तो कुराहरूमा नअल्झिएर
अब चाहिँ तपाईको आफ्नो कलाकारितालाई प्रदर्शन गरेर आफ्नो योग्यता क्षमता दक्षता मार्फत समाजमा आफ्नो प्रभावीलो उपस्थिति गरेर र चाहिँ अझै पल शाह भन्दा पनि सुन्दर पल शाह भन्दा पनि सक्षम हैन चाहिँ एउटा चाहिँ युवाहरू सँग पनि उनले चाहिँ वैवाहिक सम्बन्ध राख्न सक्छिन् त्यो उनले चाहिँ प्राप्त गर्न सक्छिन् त्यो किसिमको दक्षता चाहिँ हुनुपर्छ भनेर हामीले उहाँलाई हौसला दिनुपर्छ यो केसमा पल शाहको विषयलाई टेकेर कानूनलाई नै अलिकति मोडर्न कानून बनाउनु पर्छ भन्ने यहाँको धारणा चाहिँ यो जुन न्यायाधीशलाई जो लास्टमा जो बयान फेरिए पनि जो तपाईले प्रश्न गर्न खोजेको यसमा लाग्छ त्यसमा जुन छ नि त्यसमा त्यही स्वविवेकी अधिकार स्वविवेकी अधिकार भन्छ तपाईको क्षेत्र चाहिँ के हुन्छ भने कहिलेकाहीँ कस्तो हुन्छ भने यो केसमा पनि यो हो त कतिबेर केसमा चाहिँ तपाईको चाहिँ एउटा अन्यायमा परे पनि हुन सक्छ नि हैन त्यो केसमा त न्यायाधीशलाई चाहिँ त्यो समाजले चाहिँ त्यो केटीलाई चाहिँ परिबन्धमा ल्याएर बयान फेर्न लाउने बुझ्नु भएन तर उमाथि अन्याय भएको छ भन्ने चाहिँ न्यायाधीशको चाहिँ कन्साइनले देख्यो भने उले त्यो अधिकार प्राप्त गर्ने अधिकार त न्यायाधीशलाई हुनुपर्छ मैले यो न्यायाधीशको अधिकार कुण्ठित गर्नुपर्छ भनेको होइन मैले जुन 18 वर्षको चाहिँ लाई नाबालिग भनेर बलात्कार नभएको केसलाई पनि नाबालिगले जो फसाउन सक्ने परिपाटी छ त्यो चाहिँ गलत छ भनेको हो किन हाम्रो हेर्नुस् हाम्रो समाजमा म अझै पनि म हेर्दै छु कर्णाली डोल्पा हैन तपाईको चाहिँ जाजरकोट बजाङ अछाममा चाहिँ 12 वर्ष 13 वर्ष 14 वर्षमा 50% को चाहिँ वैवाहिक सम्बन्ध भएको देख्दछु बुझ्नु भएन त्यो समाज मालाई चाहिँ तपाईको चाहिँ त्यो नाबालिग माथिको कानून लगाइदिने हो भने त समाजै बर्बाद हुन्छ नि बुझ्नु भएन त्यस किसिमको कानून राखेर देशको परिस्थिति एकातिर समाजले तपाईले देखेको पल शाह चाहिँ अब चाँडै बाहिर आउँदैछ जरुर जरुर मलाई लाग्छ न्यायमूर्तिहरुले एकदमै उहाँलाई सहिलो पनि भयो मैले त हिजो पनि चाहिँ न्यायमूर्तिहरुले कठोर सजाय गर्नु हुन्न यसलाई सामान्य पनिशमेन्ट मात्रै हुन्छ भने मैले जो भनिराको थिए अझ न्यायमूर्तिहरुलाई निकै सहिलो भएको छ उहाँले विवेक पुर्याउनु हुनेछ र पल शाह छुट्नु पर्छ त चाँडै छुट्छन् भन्ने कुरामा म विश्वस्त छु ओके पनि महत्त्वपूर्ण संवाद गर्यौँ हामीले यहाँलाई धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ